हेलो गाइस, आज तपाईँहरूलाई वेदर देखाउनु गइरहेको छ। हाम्रो गाउँको खोर्साङको वेदर हेर्नुहोस् है। आमामामामा धुम्म कोही पनि देख्नु साह्रो पर्ने भइसक्यो। धुम्म पानी परेको छ। हिजो बेलुकादेखि कन्टिन्यू छ। जाडो त्यस्तै बढ्यो। फेरि माथि सन्दकपुतिर पुरै हिउँ परेको छ अरे। त्यही भएर पानी परेकै छ। आज दिनभरि नै पर्ने रहेछ। यो वेदर चाहिँ कोले मिस गर्छ। बाहिर हुनेहरूले चाहिँ मिस गर्छ। यो हाम्रो गाउँको वेदर खोर्साङको।